प्रतिनिधि सभामा चुनाव हारेका हरुवा थन्काउने थलो भन्दै राष्ट्रियसभा चुनाव हारेको पन्ध्र महिनामै राष्ट्रियसभा अध्यक्ष भन्दै सिटौला गगन विश्वको असन्तुष्टि अर्थहीन आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ आगामी माघ एघार गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेदवारी दर्ता सकिएको छ आफ्नो हैसियत अनुसार राष्ट्रिय सभाको सिट बाँडफाँड गरेका सत्ता गठबन्धन मात्रै होइन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दर्ता गराएका छन् एमाले र राप्रपाले उठाएका उम्मेद्वारले जित हात पार्न चमत्कार बाहेक अन्य अवस्थामा कठिन छ भने राष्ट्रिय सभाका उन्नाइस सिटमा भागभण्डा गरेका सत्ता गठबन्धनले जित निकाल्ने लगभग निश्चित प्राय छ तर सत्ता गठबन्धनले तय गरेका उम्मेद्वार हेर्दा नेपाली काङ्ग्रेसबाट कोशी प्रदेशमा उम्मेद्वारी दिएका नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सेटौला आगामी फागुन बिसपछि राष्ट्रिय सभाको अध्यक्ष बन्दैछन् गत वर्षको मङ्सिर चार गते भएको प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धनको समर्थनका बावजुद झापा क्षेत्र नम्बर तीनबाट पराजित भएको पन्ध्र महिनामै कुनै सिटौला राष्ट्रियसभाको अध्यक्ष बन्दैछन् यसअघि नै राष्ट्रियसभाको अध्यक्ष नेपाली काङ्ग्रेसले पाउने सत्ता गठबन्धनमा सहमति भइसकेको छ हालका उप तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ गोर्खाबाट अघिल्लो आम निर्वाचनमा तत्कालीन नयाँ शक्तिका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईसँग पराजित भएपछि चोर बाटोबाट राष्ट्रिय सभामा छिरेर माननीय बनेसँगै हरू थन्काउने थलो बनेको राष्ट्रसभामा बर्दियाबाट काङ्ग्रेस नेता सञ्जय गौतमसँग पराजित भएका वामदेव गौतम राष्ट्रपतिबाट निर्वाचित भएर राष्ट्रसभामा प्रवेश मात्र गरेनन् तत्कालीन समयमा राष्ट्रसभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने माग गर्दै संविधान संशोधन गर्नुपर्ने तर्क गरिरहेका थिए भले उनी त्यसमा सफल बनेनन् अर्घखाँचीबाट अघिल्लो आम निर्वाचनमा हार बेहोरेकी पूर्व उपसभामुख पुष्पा भूषाल पनि राष्ट्रिय सभाको माननीय बन्ने दौड़मा रहे पनि काङ्ग्रेसको आन्तरिक भागभण्डा नमिल्दा मात्रै अन्तिम समयमा रोकिन पुगेकी हुन् नत्र प्रतिनिधि सभामा पराजित अर्की एक पराजित राष्ट्रिय सभामा थन्किनबाट रोकिन् आइतबार मध्यराती राष्ट्रियसभा निर्वाचनको उम्मेद्वार टुङ्ग्याउने नेपाली काङ्ग्रेसको संसदीय बोर्डको निर्णयप्रति नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले फरक मतसहित असन्तुष्टि दर्ज गराए पनि त्यो अर्थहीन बन्न पुगेको छ पार्टी सभापति शेरबहादुर देववाले दुवै महामन्त्रीको असन्तुष्टिलाई महत्व नदिँदा महामन्त्रीद्वयको असन्तुष्टिको अर्थविन बन्न पुगेको हो सबै तह र तब्कालाई समान ढङ्गले न्यायको अनुभूति र अवसरमा स्थान हुन्छ भन्ने विश्वास पार्टीमा पुनः एकपटक खण्डित भएको महामन्त्री थापा टिप्पणी छ त्यस्तै सभा निर्वाचनको लागि उम्मेद्वार चयनको समग्र सन्दर्भमा सभापति देववाको कार्यशैलीप्रति प्रश्न असहमति जनाउँदै महामन्त्री शर्माले राष्ट्रिय सभाको विशिष्टता बढाउने कर्तव्य दलहरूकै भएको स्मरण समेत गराउँदै काङ्ग्रेसले त्यसको हिक्का नराखेको भन्दै समावेशिताको सिद्धान्त विधानमा भए पनि व्यवहारमा लागू नभएको योगदान र योग्यता बोकेका संयौँ भए पनि जिम्मेवारीको अवसर न्यायोचित नभएको लगायतका विषयमा महामन्त्री शर्माले छ बुधे विमती राखेका छन् सभाको उम्मेद्वार बनाउँदा मधेसी मूलका व्यक्ति नभएको भन्दै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी र बलबहादुर केसीले पनि लिखित असहमति व्यक्त गरेका थिए त्यसअघि नै तत्कालीन नेकपा नेतृत्वको सरकार बढेको बेला अघिल्लो आम निर्वाचनमा पराजित भएका वर्तमान गृहमन्त्री श्रेष्ठ र तत्कालीन नेकपाका सचिवालय सदस्य गौतमलाई राष्ट्रियसभाको सदस्य बनाएको भन्दै चौतर्फी विरोध हुनुका साथै यसको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भए पनि उनीहरू विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थाको फाइदा उठाउँदै उठा कानूनको अपव्याख्या गर्दै राष्ट्रिय सभाले प्रतिनिधि सभामा पराजित हेभी वेट हरुवाहरूलाई थन्काउने थलोमा रूपान्तरण गर्न खोजिएको भन्दै आलोचना हुँदै आएको छ